ल हाम्रो पत्रकार सरलाई नमस्ते, म धनीलाल गरुजा, यसै रघुगङ्गा गाउँपालिका चार एकता युवा क्लबका सल्लाहकार र हाम्रो परपूर्वकालदेखि चलिआएको यो भूमि पूजा जुन अहिले यो 2076 सालमा पनि विधिगत रूपमा हामीले पूजाआजा गर्न गइरहेका छौँ र यो पूजा परपूर्वकालदेखि नै हाम्रो जेठा भूमि जहाँ यो भूमि पुज्दाखेरि एउटा साँढले चाहिँ पूजा गरिन्छ र यो पूजा गरेपछि यहाँको चार देवता पाँच देवतालाई चाहिँ पनि सामना गरिन्छ र यो पाँच देवतालाई सामना गरेपछि यहाँको चार गाउँको रक्षा र यहाँको धन जन सबैको चाहिँ एउटा संरक्षण हुने एउटा जनविश्वास रहिआएको छ र यो पूजाको साथसाथै हामीले दुई गाउँबिच एउटा लिङ्गो जुदाइ गर्ने प्रचलन रहिआएको छ र जहाँ यो लिङ्गो जुदाउनको मूल उद्देश्य भनेको यहाँका भूमिलाई खुसी पार्नु हो र भूमि खुसी भएपछि यहाँको सबै यहाँका एउटा पुरानो सांस्कृतिक यो प्रचलन रहिआएको छ। धन्यवाद। अझै गराउनु पर्छ। Thank you.
यो हाम्रो पहिला पिता पुर्खादेखि गाउँको सबभन्दा सिनियर भूमिलाई भूमि पुग्ने चलन थियो। त्यस कारणले पहिला हाम्रो पिता पुर्खाहरूले खालि साधारण पूजा मात्रै गर्थे। यो सुरु भएको 2028 सालबाट यो लिङ्ग हाल्ने चलन राखिएको थियो। पहिला सानो दुई चार मिटर लान्थे। अहिले जसो वल्लो गाउँ र पल्लो गाउँको यसै कम्पिटिसनको टोरमा गर्दाखेरि यो धेरै फेमस भयो। अनि अहिले जसो यो लिङ्ग डजाउने चलन राखेको, म 16 वर्षको उमेर थियो मेरो, मभन्दा 20-25 वर्षको ठुल्ठुलो बुढो फिताहरू थिए, त्यहाँबाट म यो 2016 सालबाट यो लिङ्ग हाल्ने चलन राखेको हो। यो हामीले ढुङ्गेलाई ठुल्ठुलो लिङ्ग चढायो भने, पाठाले पूजा गऱ्यो भने मल लागेको पुऱ्याइदिन्छन् भन्ने हाम्रो पिता पुर्खाको चलनलाई हामीले निरन्तर राख्दै आएको यही हो। हो र यसमा केही रमाइलो र मनोरञ्जन थपियोस् भनेर अहिलेसम्म राखिएको छ। तर एउटा पूजामा दुई पार्टी भएर गर्दाखेरि केही झगडा हुन्छ भनेर हामीले चाहिँ यो नगरौँ भन्ने सोचाइ पनि हामीले गऱ्यौँ अहिले हामी पछिको पालामा। तर परम्पराको कुरा फेरि अहिलेको युवा युवतीहरू पनि एउटा मनोरञ्जनपट्टि जाने भए है, कम्पिटिसनबाट कति रमाइलो सोचे उनीहरूलाई त्यही रमाइलो भयो। हामीलाई चाहिँ के सोच्यो भन्दाखेरि झगडा होला, यहाँ लडाइँ होला भन्नेले। अब यो खाइपियाको ठिङ्गो मात्रै ठिकै छ है, अहिले प्रायः जस्तो छोरी मान्छे केटाकेटी मात्र उफ्रिने भए, पाएको मान्छेहरू रक्सी खाएको भए ए त म भनेर लड्छन् भनेर मैले यो हटाऊँ भन्ने प्रश्न राखेको थिएँ पहिला, तर मानेनन् युवा युवती नभने चाहिँ ल ठिकै छ हस्तो नै भन्न मैले त्यो अहिलेसम्म मानिराखेको छ। म धेरै वर्षपछि म पनि आएँ यहाँ हेर्न आउँदाखेरि यो पनि युवा युवतीहरूको भयङ्कर रमाइलो कुरा छ है। अहिले कहिले जित्यो त्यो यो लिङ्गो जुदाइमा, अहिले कुन गाउँले जित्यो? बराबर भयो दुई अहिले अहिलेको स्थितिमा हेर्दाखेरि एकछिन एकैछिन टुप्पाले यता कान्छीमा पट्टिले जितेको थियो, तर त्यो घुमेको घुमे भयो, त्यस कारणले ऊ ढल्ने भयो, त्यस कारणले यो डब्यो, एकदमै टक्रा टक्रेर र यो चाहिँ नि अब हाम्रो परम्पराको नियमले के भन्छौँ भन्दाखेरि दबिरहेको राम्रो है। यो हल्दङ बल्दङ भयो, ढल्यो, भाँच्यो भने त्यो नराम्रो हो परम्पराको सोचले, त्यो सोचाइले। तर डजाउँदाखेरि एकछिन टुप्पाले त जित्यो, तर त्यो हल्लेर भाँचिएर उता लन्ठिने मेन्छन् भएर भरे अब भाँच्यो भने त भाँचिहाल्छ त्यो किन पाल्न रहेछ, यो जिलो रहेछ, त्यो हामीले सोच्यौँ हेऱ्यौँ हामी बुढापाकाले त्यो हिसाबले जित चाहिँ नि जो डगिराख्यो त्यही नै जित हो हाम्रो तर्फ। बराबरी भन्नु नि कान्छी बाबु लिङ्गो जुदाइ प्रतियोगिता मैले थाहा पाएँसम्म निकै राम्रोसम्म र करिब 2-4 सय वर्ष अगाडिदेखिको परम्परा हो भन्ने बुढापाकाहरूबाट सुनिन्छ। र अहिले पहिला लिङ्गो जुदाइ मात्र रहन्थ्यो भने अहिले दुई गाउँ बिचको युवाहरूको बिचमा भावनात्मक एकता गर्ने र पुराना दुई गाउँ बिचको सङ्कुचित भावनाहरूलाई मेटाएर विभिन्न ठाउँबाट आउने पाहुनाहरूलाई स्वागत सत्कार गर्दै यही लिङ्गो जुदाइले गर्दा दुई गाउँ बिचको पहिलाको युवाहरू बिचको मतभेद त्यसलाई चाहिँ भावनात्मक रूपमा एकता गर्ने काम गरेको छ। र यस लिङ्गो जुदाइ कार्यक्रम सायद विश्वमै एक होला जुन प्रतियोगिता अथवा पुरस्कार विहीन भए तापनि निकै महत्त्वपूर्ण पहिचानको रूपमा
मान्दै आएको छ। पुर्खाको नामलाई जागरण राख्नुको लागि यो गीत हामीले गीत गाउने चलन छ।